पटक पटक एउटै मान्छे दोहोर्याएर अब 5 पटक 4 पटक 7 पटक प्रधानमन्त्री बन्छु भन्ने महत्त्वाकांक्षा जुन हाम्रो मुलुकमा देखिएको छ र त्यो आफूले केही गर्नका लागि भन्दा पनि आफ्नो नाम झुन्ड्याउनका लागि चाहिँ राजनीतिमा आइरहने, एकपटक प्रधानमन्त्री भएर पनि चित्त नबुझ्ने, फेरि अर्कोलाई छिर्के लाएर आइरहनु पर्ने जुन प्रवृत्ति हो, यो प्रवृत्ति नै अहिलेको राष्ट्रिय राजनीतिको घातक कुरा हो। बाबुराम भट्टराई त्यत्रो हाइट भएको नेताले राष्ट्रिय राजनीतिका कुरा लगेर अन्तर्राष्ट्रिय मिडियामा छरपष्ट पारिरहनु भएको छ। यसले नेपालको राष्ट्रिय राजनीति भाँडिएको हो, बिग्रिएको हो, अप्ठ्यारोमा गएको छ र नेताहरूले एकपटक तालुमा हात राखेर राष्ट्र राष्ट्रियताका लागि, भावी पुस्ताका लागि सोचेर अगाडि जानुपर्ने, सोचेर समीक्षा गरेर कहाँबाट यो विकृति नेपालको राष्ट्रिय राजनीतिमा पलायो त्यो ठाउँबाट हेर्नुपर्ने जरुरी छ। नेपालको राजनीतिक दल कहाँनिर चुक्दा रहेछन् त यहाँको अनुभवमा? नेपालका राजनीतिक दलहरूभित्र मैले भन्दा नेपालका राजनीतिक दलहरूलाई सत्ता प्राप्त भइसकेपछि आन्दोलन गर्ने, उपलब्धि प्राप्त गर्ने कुरामा अब्बलै ठहरेको छ। छोटो समयमा पञ्चायतको विरोधी आन्दोलन, म 7 सालतिर नजाउँ त्योभन्दा यता तपाईँ हाम्रै पुस्ताले देखेको भोगेको चिजबाट जाँदा पञ्चायत विरोधी आन्दोलन, त्यो आन्दोलन गर्ने पुस्ता अहिले पनि जीवितै छ। महाधिवेशनबाट निर्वाचनको प्रक्रियाद्वारा छानिएर आउने क्रममा त माधव नेपाल पनि पटक पटक मुलुकको चाहिँ पार्टीको प्रमुख बन्नु भएको छ नि, महासचिव नै त्यतिखेर पार्टीमा प्रमुख हुने कुरा थियो। उहाँ नेकपा एमालेको प्रमुख भएर त 15 वर्ष पार्टी सञ्चालन गर्नुभएको छ। उहाँले पाउँदै नपाउनु भएको होइन, 15 वर्षभित्र उहाँले गर्दाखेरि मलाई चाहिँ माधव नेपालले यहाँनेरि एकदमै अलोकतान्त्रिक ढङ्गले डन्डा चलाउनु भयो भन्ने मान्छे त दर्जनौँ हुनुहुन्छ नि आज पार्टी छोडेर बाहिर बस्नुभएको। त्यसले गर्दा आफूले आफूलाई समीक्षा नदेख्ने, आफ्नै आफूलाई समीक्षा नगर्ने प्रवृत्ति हो। उहाँहरूले घरमा आगो झोसेर आफ्नै प्रधानमन्त्रीको विरुद्ध, आफ्नै दलको नेताको विरुद्ध विपक्षी गठबन्धनमा गएर जोडिनुभयो। महन्त ठाकुरजी केपी ओलीको सत्ता, नेकपा एमालेको सत्ता अहिले ढाल्नु हुँदैन, यसले मुलुकमा अस्थिरता ल्याउँछ भनेर बचाउन लाग्नुभयो। स्वाभाविक रूपमा बचाउन लाग्ने, मार्न लाग्ने भन्दा बचाउन लाग्ने नजिक हुन्छ। त्यसमा राजनीतिमा त्यस्तो हुँदो रहेछ भयो। संविधान बनाउने त नेकपा एमाले मात्रै एक्लै होइन, महन्त ठाकुरजीहरू पनि त्यहाँभित्र हुनुहुन्थ्यो, काङ्ग्रेस पनि त्यहाँभित्र थियो। संविधान, नेपालको संविधान 72 साल असोज 3 गते जुन जारी भयो त्यसमा प्रष्ट लेखिएको छ त 2072 साल असोज 3 गते अगाडि यो मुलुकमा बसोबास गर्ने अङ्गीकृत नागरिकहरूको हकमा पनि त्यहाँ व्याख्या भएको छ। नेकपा एमालेको संसदीय दलको नेतालाई तपाईँको दलको मत मलाई दिनुहोस्, अब महन्त ठाकुरजीहरूसँग तपाईँको दलको मत मलाई दिनुहोस् भनेर लु हामीले दुर्गा पौडेललाई प्रमुख बनाउनका लागि मत दिउँ भन्ने आधार तयार पार्ने धारा हो त्यो। कहाँ दलीय व्यवस्थाभित्र आफ्नो दल छोडेर अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भन्ने धारा हो त्यो? कुन चाहिँ वकिलले वकालत गर्न सक्नुहुन्छ त्यो धारामा अहिले टेकेर? केपी ओलीले सत्ता सञ्चालन गर्नुभएको छ, नेकपा एमाले आज सत्ताको बागडोरमा छ। निर्वाचन अब मुङ्सिरको निर्वाचन पछाडि परिणाम अर्कै ठाउँमा जान पनि सक्छ। त्यो ढङ्गले अलिकति दिमागलाई थोरै खुल्ला राखेर छलफल गर्नु पर्नेमा अत्यन्तै टाइट राखेर मैले यही काम गरेँ भने ठिक, अर्काले यही काम गर्यो भने बेठिक भन्ने जुन ढङ्गको चरित्र छ, यो किमार्थ नेपालको राष्ट्रिय राजनीतिलाई धमिल्याउने र हाम्रो देशको हित नचाहने नकारात्मक सोचको परिणति बाहेक केही पनि होइन। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपालको राजनीतिमा एक किसिमको जटिलता देखिएको छ। विशेष गरी प्रतिनिधि सभा विघटन र अध्यादेश मार्फत आएको बजेटको कारण राजनीतिक दलहरूबीच एक किसिमको ध्रुवीकरण देखिएको छ। हुन त यो ध्रुवीकरण यसअघि पनि देखिएको, तर यति बेला जटिल मोडमा पुगेको छ, यति बेला उत्कर्षमा पुगेको छ। आज हामी यिनै समसामयिक राजनीतिक विषयमा कुराकानी गर्छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता घनश्याम खतिवडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। वास्तवमा मैले अहिले पृष्ठभूमिमा पनि बताएँ, यो यतिखेर राजनीतिक एउटा जुन गतिरोधको अवस्था त लामो समय भयो गतिरोधको अवस्था, तर अहिले जुन अवस्था छ यो अवस्था अलि जटिल भनिएको छ, जटिल नै देखिएको छ। यसको निकास त अब केही समयपछि थाहा होला, तर यी सबको मूल कारण चाहिँ यहाँ एउटा नेकपा एमालेको जिम्मेवार नेताको हैसियतमा यहाँले भन्नुपर्दा यी सबको मूल कारण चाहिँ के हो?
यो सबै चिजको मूल कारण भनेको हाम्रो भित्र यो संसदीय व्यवस्था सञ्चालन गर्ने, संसदीय व्यवस्थाका अनुशासनभित्र बाँधिने नेताहरूको यो गैर अनुशासित चरित्र र नेताहरूले जुन ढङ्गले जनताले दिएको मतलाई अवमूल्यन गरिरहनु भएको छ, त्यो सम्पूर्ण चिज खास गरी नेताहरूको प्रवृत्ति, उहाँहरूको चाहिँ बानी बेहोरा प्रवृत्तिहरू नै यसमा चाहिँ दोषी छ भन्ने म ठान्छु। र नेताहरूभित्र भएको अहमता, घमण्ड र मैमत्तावाद, त्यो म बाहेक अरू कोही होइन भन्ने वादले बढी हावी भएको देखिन्छ। तर यो समस्या वास्तवमा सबै दलमा देखियो, सबै नेतामा समस्या देखियो भनेपछि यो दोष लगाएर मात्र हामी उम्किन सक्छौँ कि अथवा यसका केही समाधान पनि हुन सक्छ? दोष लगाएर उम्किएर भावी पुस्तालाई र नेपाललाई अँध्यारोतिर धकेल्नु मात्रै हो। दोष लगाएर हामी उम्किन पाउँदैनौँ। कहाँनिरबाट बिग्रिएका ठाउँबाट करेक्सन सुरु गर्नु अब जरुरी छ। भनेपछि अब कि नेपालको राजनीति अब के करेक्सनको बाटोमा जान्छ भन्ने यहाँले अपेक्षा राख्नुभयो? यो अपेक्षा गर्नुपर्छ। म सकारात्मक सोध्छु यो विषयलाई। एउटा त कुरा के हो भने परिवर्तन पछाडि एउटा नेतृत्व विस्थापित हुन्छ र अर्को नेतृत्व स्थापित हुन्छ। हामी कहाँमा राजनीतिक आन्दोलन पटक पटक धेरै भए, एउटै नेतृत्व लगभग 46-47 साल पछाडि एउटा सिनमा आएको नेतृत्व बित्ने त बित्नुभयो, दिवंगत हुनुभयो। जो जीवित रहनु भएको छ उहाँहरूकै वरिपरि घुमाउने उहाँहरूले जुन चेष्टा गरिरहनु भएको छ, यो नै अहिलेको राजनीतिमा देखा परेको ठुलो समस्या हो। उहाँहरूले अहिलेसम्म एउटा कालखण्डमा एउटा आन्दोलन टुङ्गिँदासम्म एउटा टिमले, एउटा वर्गले वा एउटा चाहिँ उमेर समूहले नेतृत्व गर्न सक्छ। त्यस पछाडि नेतृत्व हस्तान्तरण हुनु पर्थ्यो। यो नेतृत्व हस्तान्तरण नहुने कुरा र पटक पटक एउटै मान्छे दोहोऱ्याएर अब 5 पटक 4 पटक 7 पटक प्रधानमन्त्री बन्छु भन्ने महत्त्वाकांक्षा जुन हाम्रो मुलुकमा देखिएको छ र त्यो आफूले केही गर्नका लागि भन्दा पनि आफ्नो नाम झुन्ड्याउनका लागि चाहिँ राजनीतिमा आइरहने, एकपटक प्रधानमन्त्री भएर पनि चित्त नबुझ्ने, फेरि अर्कोलाई छेर्के लाएर आइरहनु पर्ने जुन प्रवृत्ति हो, यो प्रवृत्ति नै अहिलेको राष्ट्रिय राजनीतिको घातक कुरा हो। यहाँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। तर यो प्रवृत्ति त अन्य दलभन्दा सबभन्दा बढी त नेकपा एमालेमा पो देखिन्छ त। यो नेकपा एमाले, म नेकपा एमालेसँग नजिक रहेको भनेर होइन, सबैभन्दा विकृति जहाँ जहाँ छन् त्यो ठाउँलाई भन्नुपर्छ। समग्रमा भन्दा अहिले नेकपा एमाले सत्तामा भएको, हिजो चाहिँ वाम गठबन्धनबाट पार्टी एकीकरण गर्दै झन्डै 2/3 नजिकको सत्ताको बागडोर सम्हाल्न पुगेको एमाले भित्र वा नेकपा भित्र फुट विभाजन र विग्रह आफैमा त्यो दुःखदायी छ र त्यसले नेपाली जनताले अलिक बढी नजिकबाट अलिक बढी कसले के गरेको भन्ने कुरा निहालिरहनु भएको पनि छ। तर यति नेकपा एमाले भित्रको मात्रै विवादले मुलुकको अहिले किचोलो टुङ्गिने अवस्थामा वा तीबाट मात्रै सिर्जना भएको समस्या भन्न अलि मिल्दैन। प्रतिपक्षभित्र पनि प्रमुख प्रतिपक्ष खास गरी नेपाली काङ्ग्रेस, त्यहाँभित्र पनि अहिलेको यो गठजोड गठबन्धन वा अदालत धाई वा अहिले संसदभित्रको भूमिका खेलाइका प्रति त्यही दलभित्र पनि सन्तुष्टि छैन। त्यहाँ पनि धेरै मतभेदहरू देखिएका छन्, यद्यपि अलिक कम देखिएका छन्। अब राजपाभित्र सत्तामा जाने कि नजाने भनेर एउटा नयाँ ढङ्गको ध्रुवीकरण र एउटा नयाँ ढङ्गको त्यहाँभित्रको अन्तर्विरोध सिर्जना भएको छ। झन्डै पार्टी विभाजनकै ठाउँमा जाने हो कि भन्ने आशंका गर्न सकिने गरीको स्थिति छ। औपचारिक रूपमा अदालतले निर्णय गरेर नेकपालाई त विभाजनै गरिदियो। फेरि फागुन 23 गत 77 फागुन 23 को चाहिँ फैसला, सर्वोच्चको फैसला पछाडि एमाले र माओवादी छुट्टिएर अलग अलग हुँदा यो निको हुनुपर्ने हो नि। फेरि माओवादीभित्र पनि त्यो चिज बल्झियो र बादलहरू, टोपबहादुर रायमाझीहरू एमालेतिर आउने कोसिसमा हुनुभयो। अब उता नेकपाभित्र एमालेभित्र पनि माधव कुमार नेपाल, झलनाथ खनालहरूको समूहले केपी ओलीसँग फरक मत राख्दै उहाँहरू पनि बाहिरिनै बाटोतिर जानुभएको छ। महन्त ठाकुर र उपेन्द्र यादवको बिचमा पनि अलग अलग धार छ। बाबुराम भट्टराई त्यत्रो हाइट भएको नेताले राष्ट्रिय राजनीतिका कुरा लगेर अन्तर्राष्ट्रिय मिडियामा छरपष्ट पारिरहनु भएको छ। यसले नेपालको राष्ट्रिय राजनीति भाँडिएको हो, बिग्रिएको हो, अप्ठ्यारोमा गएको छ र नेताहरूले एकपटक तालुमा हात राखेर राष्ट्र राष्ट्रियताका लागि, भावी पुस्ताका लागि सोचेर अगाडि जानुपर्ने, सोचेर समीक्षा गरेर कहाँबाट यो विकृति नेपालको राष्ट्रिय राजनीतिमा पलायो त्यो ठाउँबाट हेर्नुपर्ने जरुरी छ। जस्तो यहाँले अहिले भनिराख्नु भएको विषय जुन खालको एउटा नेपाली राजनीतिमा देखिएको छ, सबै दलले अब आफ्नो कित्ता क्लियर गर्ने प्रक्रियामा हुनुहुन्छ।
भनेपछि के अब नेपालमा राजनीतिक ध्रुवीकरण हुन्छ, दुईटा मात्र चिरा हुन्छ, दुईटा मात्र पक्ष हुन्छ, यसरी नै अगाडि बढ्छ होला नेपालको राजनीति? मलाई यस्तो त लाग्दैन, तर सिनले त्यस्तो पनि देखिन चाहिँ सक्ने, आकलन गर्न सकिने कुराहरू देखिएका छन्। तर मलाई त्यसरी ध्रुवीकरण भएर अहिलेको समस्याको समाधान भइहाल्छ यस्तो लाग्दैन। किनभने नेताहरूको चिन्तन र प्रवृत्तिभित्र, नेताहरूको चिन्तनमा खराबी छ र प्रवृत्तिमा खराबी छ। यो चिज नसुध्रिएसम्म त जति ध्रुवीकरण भयो, कम्युनिस्ट आन्दोलन ध्रुवीकरण नभएको हो र माओवादी जस्तो ठुलो पार्टी र नेकपा एमाले जस्तो भयङ्कर एउटा चाहिँ संसदीय अभ्यासमा खारिएर आएको लोकतान्त्रिकरण भइसकेको पार्टीको बिचमा एकीकरण भयो र त्यो एकीकरण टिकेन। यसबाट पनि हामी के देख्छौँ भने अहिले भइरहेको ध्रुवीकरण वा अहिले हुन लागेको ध्रुवीकरण त्यो एक ढङ्गको ध्रुवीकरण भएर जाँदा पनि समस्याको समाधान छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। त्यस्तो नहुन सक्छ। दीर्घकालीन समाधान यसभित्रबाट पनि छैन। मूल कुरो त चिन्तन र प्रवृत्तिमा भर्ने कुरा हो। वास्तवमा अलिक यहाँ त पुरानो नेता हुनुहुन्छ, लामो समय राजनीतिमा आफ्नो जीवन अर्पण गर्नुभयो। कहाँनिर आएर हामी चुक्यौँ? किनभने हामी सिद्धान्तमा, हाम्रो विचारमा हामीले जति पनि आन्दोलन गऱ्यौँ, ठुल्ठुला परिवर्तन ल्यायौँ देशमा, हेर्ने हो भने हामी छोटो छोटो अवधिमा ठुलो परिवर्तन आएको छ। तर नेपालका राजनीतिक दलहरू जहिले पनि जब हामी मुलुक परिवर्तन गर्न सक्ने अवस्थामा पुग्छौँ, जब हामी जनताकै हातमा शक्ति हुन्छ, जब राजनीतिक दल सर्वोपरि स्थानमा पुग्छन्, तब गएपछि यस्तो खालको विचलन देखिन्छ। भनेपछि नेपालको राजनीतिक दल कहाँनिर चुक्दा रहेछन् त यहाँको अनुभवमा? नेपालका राजनीतिक दलहरूभित्र मैले भन्दा नेपालका राजनीतिक दलहरूलाई सत्ता प्राप्त भइसकेपछि आन्दोलन गर्ने, उपलब्धि प्राप्त गर्ने कुरामा अब्बलै ठहरेको छ। छोटो समयमा पञ्चायतको विरोधी आन्दोलन, म 7 सालतिर नजाउँ, त्योभन्दा यता तपाईँ हाम्रै पुस्ताले देखेको भोगेको चिजबाट जाँदा पञ्चायत विरोधी आन्दोलन, त्यो आन्दोलन गर्ने पुस्ता अहिले पनि जीवितै छ र त्यो पुस्ताले आन्दोलन गर्यो र पञ्चायत विरोधी एउटा उपलब्धिमा पुग्यो। तर हामीले त्यो सत्तालाई त्यो बेला पनि बहुमत नेपाली काङ्ग्रेसले 48 सालको निर्वाचनमा पायो, हामीले टिकाउन सकेनौँ। 51 सालमा मध्यावधि निर्वाचनमै गिरिजाप्रसाद कोइराला लिएर जानुभयो। 2052बाट माओवादी द्वन्द्वका नाममा मुलुक एउटा हिंसातिर प्रवेश गर्यो। त्यस पछाडिका 10-12 वर्ष हामीले खास गरी 62-63 को आन्दोलन नहुँदाका बेलासम्म मुलुक अस्थिर, तरल र अहिले के हुन्छ भरे के हुन्छ भन्ने ठाउँबाट राजनीति गुज्रिएर अगाडि गयो। त्यही बिचमा मुलुकमा ठुल्ठुला हत्याकाण्डहरू पनि भए। जननेता मदन भण्डारीको जीव दुर्घटनाका नाममा चाहिँ दासढुङ्गामा एउटा हत्या भयो। दरबार हत्याकाण्ड भयङ्करै त्यो गोलीकाण्ड भयो। त्यस्ता चिजहरू र 12 वर्षसम्म राज्यभित्र एउटा गृहयुद्धकै रूपमा विद्रोह भनेर जनसेना निर्माण गरेर माओवादीले जुन सशस्त्र विद्रोह गर्यो, त्यसले मुलुकलाई एउटा नमिठो ढङ्गले अर्थतन्त्रका अनेकौं अप्ठ्यारासँगै राजनीतिक पनि अस्थिरताको जङ्चरभित्र झन् फसायो। अब अरूले 10 वर्षमा कत्रो उपलब्धि गर्छन्, हामीलाई नाथे एउटा संविधान बनाउनका लागि 10 वर्ष पर्खनु पर्यो। 64 साल पछाडि हामीले चाहिँ संविधान बनाउनका लागि 72 साल पर्खनु पर्यो, 8 वर्ष लाग्यो झन्नै। त्यस पछाडि अब हामी स्थिरतातिर गयौँ, संविधानको एउटा प्रयोगतिर गयौँ भन्ने भएको थियो। हाम्रो नेता पात्र र प्रवृत्ति त्यही हो, अर्काको शासन नखप्ने, आफू भए ठिक अर्को भए बेठिक भन्ने खालको सोच चिन्तन हाम्रो नेतृत्वभित्र टनाटन छ। त्यही कुराको परिणति आफ्नै पार्टीको अध्यक्षका विरुद्ध, आफ्नै पार्टीको संसदीय दलका नेताको विरुद्ध, आफ्नै पार्टीको प्रधानमन्त्रीका विरुद्ध अन्त भए पनि आफै मोर्चाबन्दी गरेर भए पनि ल यसो मोर्चा भयो त्यहाँ धक्कुबो हुनु, विपक्षी दलको नेतालाई प्रधानमन्त्री बन्देऊ भन्ने सम्मको सिग्नेचर गरेर जाने प्रवृत्ति राष्ट्रिय राजनीतिमा जे देखियो, यो अत्यन्तै नेताहरूभित्र भएको गैर जिम्मेवार, एक ढङ्गको भन्दै हो भने लज्जा बोध हुने र बहुदलीय प्रतिस्पर्धालाई चलाउनै नसकेको परिस्थिति हो। त्यसले गर्दाखेरि राजनीतिक अस्थिरताका 7 साल यताका राजनीतिक अस्थिरताका वर्षहरू नै हुन्। 30 वर्षे पञ्चायतले डन्डा लाएर एक ढङ्गको स्थिरता दिन खोजेको देखिन्छ बिचमा, फेरि पनि त्यसभित्र भुसको आगो जस्तो पञ्चायत विरोधी लोकतन्त्रका बत्तीहरू बलिरहेकै अवस्था थियो। तर आन्दोलनको उपलब्धि लिने र प्राप्त उपलब्धिबाट सत्ता सञ्चालन गर्न नजान्ने मूल प्रवृत्ति नै आज हाम्रा नेताहरूको ठुलो कमजोरी हो।
यहाँको दल वास्तवमा प्रजातान्त्रिक दल हो, किनभने प्रजातान्त्रिक व्यवस्था मानेको दल हो। तर यति बेला यहाँले अलि इङ्गित गर्न खोज्नुभएको यहाँको आफ्नै पार्टीको विवादको विषय पनि कुरा यहाँले सुरु पनि गर्नुभयो। त्यसपछि यहाँको पार्टीभित्र एक किसिमको आन्तरिक लोकतन्त्र नभएको पनि जो अहिले विपक्षमा रहनुभएका छ माधव नेपालजीहरू, उहाँहरूले त्यो गुनासो गरिराख्नु भएको छ। हामी यत्रो लोकतन्त्र, मुलुकमा लोकतन्त्र ल्याउनको लागि हामी यत्र लड्यौँ, विगतमा प्रजातन्त्र ल्याउनको लागि लड्यौँ, हाम्रो लडाइँ निरन्तर रहन्छ। तर आजको दिनमा हामी यस्तो खालको प्रवृत्ति स्वीकार्न सक्दैनौँ। अध्यक्ष ओलीले जुन खालको हामीलाई एकात्मक रूपमा उहाँ अगाडि बढ्न खोज्नुभयो, हामीलाई जुन कारवाहीको डन्डा चलाउनु भयो, हामी त्यो सहन सक्दैनौँ भनिराख्नु भएछ। पार्टीभित्र लोकतन्त्र चाहिँ किन स्थापित हुँदैन? पार्टीभित्र बिल्कुल लोकतन्त्र स्थापित हुनुपर्छ। मैले भने नेताहरूको प्रवृत्तिका कारणले पनि हो, तर पनि अरू भएका पार्टीहरूमध्ये महाधिवेशनबाट निर्वाचनको प्रक्रियाद्वारा छानिएर आउने क्रममा त माधव नेपाल पनि पटक पटक मुलुकको चाहिँ पार्टीको प्रमुख बन्नु भएको छ नि। महासचिव नै त्यतिखेर पार्टीमा प्रमुख हुने कुरा थियो। उहाँ नेकपा एमालेको प्रमुख भएर त 15 वर्ष पार्टी सञ्चालन गर्नुभएको छ। उहाँले पाउँदै नपाउनु भएको होइन, 15 वर्षभित्र उहाँले गर्दाखेरि मलाई चाहिँ माधव नेपालले यहाँनेरि एकदमै अलोकतान्त्रिक ढङ्गले डन्डा चलाउनु भयो भन्ने मान्छे त दर्जनौँ हुनुहुन्छ नि आज पार्टी छोडेर बाहिर बस्नुभएको। त्यसले गर्दा आफूले आफूलाई समीक्षा नदेख्ने, आफ्नै आफूलाई समीक्षा नगर्ने प्रवृत्ति हो। यसको मतलब मैले कोही पनि नेताहरू एउटा चाहिँ दुधले नुहाएको छ अर्को खत्तम छ म यो कहिले पनि भन्दिनँ। झगडाभित्र अलिकति दुईटै पक्षका गल्ती कमजोरीहरू हुन सक्छन्, तर यस पटकको नेकपा एमाले भित्रको झगडामा चाहिँ माधव नेपालले सोराना गलत गर्नुभएको छ। तर म त्यसरी एकदम उहाँलाई सबुतसहित भन्न सक्छु, उहाँले बहुत ठुलो गलत गर्नुभएको छ। होइन, यो एउटा विषय भयो, किनभने यो झगडा त केपी ओलीज्यू र माधव नेपालज्यू बिचको मात्र रहेन, यहाँको पार्टी नै दुई चिरा हुने अवस्था हो भनेपछि पुरा पार्टी पङ्क्ति छ भनेपछि उहाँहरूको झगडा त उहाँमा सीमित हुनुपर्ने, यो त पार्टी बिग्रमा जाने, पार्टीको यहाँहरूको पार्टी ठुलो सङ्कटमा छ वास्तवमा यति बेलामा। त्यो अवस्थासम्म पुग्नु र अरू दोस्रो वरियताका नेताहरू, अरू यहाँहरू जस्तो जिम्मेवार नेताहरूले पनि त्यो चिज जोड्न नसक्नु वास्तवमा अलिकति हाम्रो पार्टीको पद्धतिमै केही समस्या छ कि यस्तो खालको पनि यहाँलाई के लाग्छ कि? पद्धतिमा मलाई त्यस्तो लाग्दैन। जनताको बहुदलीय जनवाद, हामी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हाम्रो सिद्धान्त हो। जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको यो प्रतिस्पर्धाबाट हामी श्रेष्ठता हासिल गर्ने बाटोतिर अगाडि बढ्ने सिद्धान्त हो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भने हरेक क्षेत्रमा आन्तरिक प्रतिस्पर्धा पनि हो र बाह्य प्रतिस्पर्धा पनि हो। आन्तरिक प्रतिस्पर्धा हामीले अधिवेशनहरूबाट सम्मेलनहरूबाट गर्छौँ भने आम निर्वाचनबाट अन्य पार्टीहरूसँग स्थानीयका प्रदेशका वा आम निर्वाचनबाट हामी चाहिँ अन्य पार्टीसँग प्रतिस्पर्धा गर्छौँ र हामी विधिको शासन कानुनी राज्य को विश्वास गर्ने मान्छेहरू हौँ। यस अर्थमा विधिको शासनभित्रबाट चल्नका लागि सबै नेताले अभ्यास गर्ने हो भने यो समस्या आउँदैन थियो र त्यही अभ्यास नगरेका कारणले यो समस्या आएको कुरा फेरि पनि म यहाँलाई निवेदन गरौँ, श्रोताहरूले सुनिरहनु भएको छ। हाम्रो पार्टीभित्र लोकतान्त्रिक अभ्यास अब्बल दर्जाको छ। महाधिवेशनमा आउने प्रतिनिधिदेखि लिएर सबै तलबाट छानिएर आउने, जनवाद राम्रैसँगले खेल्ने र जनवादबाट नै नेतृत्व चाहिँ जनवादी सिद्धान्तबाट नेतृत्व छानिने र नेतृत्वसँग महाधिवेशनले दिएका खास गरी पार्टी विधानले दिएका केही अधिकारहरू हुन्छन्, ती अधिकारहरू अरूले नमान्दिने कुरा चाहिँ पार्टीभित्र त्यो जोसुकै नेतृत्वमा होस् सर्वथा गलत हुन्छ। माधव नेपाल नेतृत्वमा हुनुभएको बेलामा मान्नु भएन भने केपी ओलीको पनि गलत हो। अनि केपी ओली नेतृत्वमा भएका बेला झलनाथ र माधवले मान्नु भएन भने सर्वथा उहाँको गलत हो। पार्टीको विधानलाई त स्वीकारेर जानुपर्छ नि, पार्टीको नेतृत्व, पार्टीभित्र चाहिँ स्थापित मूल्य मान्यताहरूलाई त स्वीकारेर जानुपर्छ नि। त्यो कुरा चाहिँ आजको प्रमुख कुरा हो। जस्तो यहाँले भन्नुभयो यहाँको पार्टी एकदम विधि विधानसम्म चलिरहेको छ भन्नुभयो, तर फागुन 28 एउटा निर्णय भएको छ यहाँको पार्टीमा। माधव नेपालजीहरूले के भन्नुभएको छ भने त्यो एउटा उहाँले आफू पक्षका केन्द्रीय कमिटी सदस्यहरू बोलाएर गरेको निर्णय भन्नुभएको छ, यो पनि विधानसम्मत थियो? यो उहाँहरू चाहिँ वास्तवमा यहाँनिर हो, अलिकति तपाईँले सही ठाउँमा कुरा उठाउनु भएको छ। यो पार्टीभित्र एकीकरणको प्रक्रिया 2075 साल जेठ 3 गते पछाडि माओवादी र नेकपा एमाले मिलेर नेकपा गठन भयो। त्यो नेकपाको जोडबलभित्र प्रधानमन्त्रीलाई असफल बनाउनका लागि जुन ढङ्गले उहाँलाई गलत ढङ्गका चार्जहरू लाइयो, सडकबाट एकपटक होइन, दुई पटक होइन, तीन पटक उहाँलाई चाहिँ त्यो प्रधानमन्त्री, पार्टी अध्यक्ष र दलको नेताबाट निष्कासनका घोषणाहरू गरियो, त्यहाँनिर त्रुटिपूर्ण छ। त्यस पछाडि
अब 23 फागुनको फैसला पछाडि 28 फागुनमा उहाँहरूलाई सूचना गरिएको र बोलाइएको बैठकमा पनि उहाँहरू नजानु र उहाँहरूले चाहिँ अन्ततल समानान्तर कमिटीहरू बनाउँदै हिँडेका चाहिँ घटनाहरू आउनु र बैठकमा नजानु पछाडि उहाँहरूलाई जिम्मेवारीमा राखिरहेर काम चल्दैन थियो पार्टीको। एक त 3 वर्ष पार्टी थिलथिलो भइसकेका थियो, माओवादीसँग र एमालेको एकताबाट माओवादीसँगको एकताले पार्टीका सङ्गठनहरू तल बनेका थिएनन्, अप्ठ्यारोमा थियो र पार्टीलाई तल व्यवस्थित ढङ्गले चलाउनका लागि चाहिँ पार्टीमा नयाँ जिम्मेवारी काममै फर्केर नआइरहनु भएको सन्दर्भमा पार्टीका संसदीय दलका बैठकहरू एटेन्ड नगरिरहनु भएको, बाहिरै चाहिँ अन्य समानान्तर कमिटी बनाउँदै हिँड्नुभएको, पार्टी अध्यक्षलाई 3 पटक चाहिँ कारबाही गर्नुभएको घटनाक्रमबाट लोकले के बुझ्ने? हामी पार्टी पङ्क्ति तल पूर्वाग्रही भयो अरे आम लोकले के बुझ्ने, पद्धतिले के बुझ्ने, सिस्टमले के बुझ्ने, त्यो बुझाइ भित्रबाट उहाँहरूलाई चाहिँ वास्तवमा आउनुहोस् भनेर पटक पटक कार्यदलको बैठक पनि भयो नि त, कार्यदलको बैठक पनि भयो। यो घटनाक्रमभित्र त अनेक छन्, सूक्ष्म हेर्नुपर्ने हुन्छ। पार्टीको उहाँहरू सूर्य चिन्ह छातीमा टाँसेर चाहिँ आन्दोलनमा उत्रनु भयो, त्यही सूर्य चिन्हको उम्मेदवारलाई पार्टीले निर्णय गरेर उठाएको छ, त्यही उम्मेदवारका विरुद्ध बागी उठाउनु भयो र बागीलाई अन्य दलसँगको गठबन्धनबाट जिताउने काममा लाग्नुभयो। खुल्लम खुल्ला त्यो ढङ्गले लाग्नुभयो। यस्ता गल्ती कमजोरीहरू त थुप्रो गर्नु भएको छ नि त। ती अलिक पछाडिका यहाँले भनेका चिजहरू अलिक पछाडिका भए, तर मैले फेरि पनि अहिलेको प्रश्न यहाँलाई दोहोऱ्याएँ। फागुन 28मा जुन खालको निर्णय भयो त्यो लोकतान्त्रिक पद्धति अनुसार भएको थियो होइन? कामको जिम्मेवारी मैले अघि नै भने नि त यहाँलाई, पार्टीभित्र कामको जिम्मेवारी छोडेर, काम छोडेर साथीहरूले चाहिँ घरमा काम छोडेर, पार्टी एउटा घर हो, घरको काम छोडेर बाहिर फेर बराल लिएर हिँड्नु भएको बेलामा पार्टीले नयाँ जिम्मेवारी तोक्नु, भोलि फर्किएर आउँदा उहाँलाई नै त्यो जिम्मेवारी परिभाषित गर्न फेरि सकिन्छ, तर घरभित्रै नबसेको बेला त जिम्मेवारी परिवर्तन गर्नु त्यो लोकतान्त्रिक कुरै थियो, पार्टी अनुशासनभित्रकै कुरा थियो। ठिक छ, यहाँले यसलाई पनि बचाउ गर्नुभयो भन्छु म, किनभने यो विषयले नै जहाँसम्म अहिले नेकपा एमालेमा विवाद देखिएको छ, माधव नेपालजीहरू पछिल्लो समयसम्म पनि फागुन 28को निर्णय मात्र परिवर्तन हुन सक्यो, हामी जेठ 75 जेठ 2सम्म जान सक्यौँ भने पनि हामीले पार्टीमा स्पेस पाउँछौँ र हामी त्यहाँ आउँछौँ भन्नुभएको थियो। त्यो हुन सक्ने अवस्था अलिकति यहाँनिर जोडौँ, स्पेस दिने ठाउँ उहाँहरूलाई थियो, कुरा भएको पनि थियो र पछिल्लोचोटि कार्यदल बनेर उहाँहरूले चाहिँ गएर शेरबहादुर देउबाकामा पटक पटक मिटिङ गरिरहँदा पनि, विपक्षी दलको नेता कहाँ गरिरहँदा पनि पार्टीमा 5 जना मान्छे, 5 जना माधव नेपालको पक्षमा उहाँले प्रस्ताव गरेका, 5 जना चाहिँ केपी ओलीले उहाँ नजिक भएको प्रस्ताव गर्नुभएको नामहरू 10 वटा नामहरू बाहिर पेपरमा आएकै छन्। यद्यपि हाम्रा पार्टीका आदरणीय नेताहरू नै ठान्छौँ, उहाँहरूलाई हामी ठान्थ्यौँ, तर उहाँहरूको कार्यदल बनेपछि उहाँले 2-3 पटकै हुइप उल्लङ्घन गर्नुभयो नि त। एकचोटि त संसदीय दलको प्रदेश 3 को राष्ट्रिय सभाको उम्मेदवार, पार्टीले दलले छानेको उम्मेदवारको विरुद्ध उहाँले मतदान गर्नुभयो, त्यसले उहाँहरू जेठ 2मा वा फागुन 28को निर्णय फिर्ता लिँदा पनि उहाँहरू चाहिँ त्यो ठाउँमा फर्कनु हुन्न थियो भन्ने कुरा एकदम राम्ररी पुष्टि गर्छ। त्यस पछाडि फेरि पनि प्रयत्न भयो, उहाँको कारबाही एकपटक गरेका कारबाहीहरू सबै फुक्वा गरे होइनन् र तपाईँको मिडिया जस्तो आम लोकलाई त्यो कुरो जानकारी छ, कारबाही फुक्वा पनि गरियो। फेरि पनि उहाँहरू चाहिँ प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनका लागि जुन सिग्नेचर क्याम्पेन गरेर हिँड्नुभयो, संसदमा आफ्नो पार्टीको नेतालाई हराउनका लागि हुइप उल्लङ्घन गरेर अनुपस्थित भएर विश्वासको मत दिनु भएन, यी सबै घटनाक्रमले के देखाउँछ? उहाँहरू उपस्थित भएर अनि केपी ओलीले त्यो ढङ्गले चाहिँ पेलान दिएको भएदेखि पार्टी, जनता, आम राष्ट्र एक ढङ्गले बोल्छ नि, तर उहाँहरूले पटक पटक गल्ती धेरै गम्भीर गर्नुभयो र पार्टीलाई ठुलो क्षति पुर्याउनु भयो। यस कारणले उहाँहरूले त्यो फागुन 28 वा जेठ 2 भनिरहने कुरा छैन, त्यो फागुन 28 र जेठ 2 को भन्दा गम्भीर खालका गल्ती उहाँहरूले गरिसक्नुभयो। जस्तो अहिले पछिल्लो समय एउटा सत्ता समीकरणको पनि अभ्यास भइरहेछ, कुराकानी भइरहेको छ। सम्भवतः केही दिनमा जनता समाजवादी पार्टीका पूर्व राजपा पक्षधर, विशेष गरी महन्त ठाकुर निकटका केही मन्त्री पनि बन्ने चर्चा चलेको छ। यसमा सत्यता कतिको होला यहाँलाई अझ बढी ज्ञान होला। प्रधानमन्त्री केपी शर्मा ओली जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षसँग जति निकट हुनुहुन्छ, जति उदार बन्नुभएको छ, त्यति उदार त माधव नेपालजीहरूसँग बनेको जस्तो देखिएन त। जस्तो उहाँहरूको एउटा सानो मागको लागि कार्यदल बन्ने, कार्यदलको बैठक लम्बेको गर्ने, त्यही बिचमा राजनीतिक परिवर्तनका घटनाक्रम हुने,
र यतापट्टि जनता समाजवादी पार्टीका चाहिँ जति पनि मागहरू पुरा हुँदै जाने, उहाँहरूलाई सन्तुष्ट बनाउँदै जाने, यतिसम्म कि यसअघि प्रधानमन्त्रीजी स्वयंले विरोध गरेको नागरिकता संशोधन विधेयक जस्तो चाहिँ जुन संसदमा अड्किएको कानुनलाई चाहिँ अध्यादेश मार्फत ल्याउने सम्मको काम भयो भनेपछि अलिकति कतै न कतै उहाँले चाहिँ यता जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षलाई अलिकति निकट मानेर आफ्नै पार्टीका नेताहरूलाई चाहिँ अलिकति पर ठान्नु भएको हो कि? त्यस्तो के हुँदो रहेछ भने जो व्यवहारमा नजिक हुँदै गर्दो रहेछ, आफ्नो घरैमा आगो लाउनका लागि उद्धत भएर आगो लाउने भन्दा बाल्टीमा पानी बोकेर आएर निभाइदिने चाहिँ नजिक स्वाभाविक रूपमा हुन्छ। उहाँहरूले घरमा आगो झोसेर आफ्नै प्रधानमन्त्रीको विरुद्ध, आफ्नै दलको नेताको विरुद्ध विपक्षी गठबन्धनमा गएर जोडिनुभयो। महन्त ठाकुरजी केपी ओलीको सत्ता, नेकपा एमालेको सत्ता अहिले ढाल्नु हुँदैन, यसले मुलुकमा अस्थिरता ल्याउँछ भनेर बचाउन लाग्नुभयो। स्वाभाविक रूपमा बचाउन लाग्ने, मार्न लाग्ने भन्दा बचाउन लाग्ने नजिक हुन्छ। त्यसमा राजनीतिमा त्यस्तो हुँदो रहेछ, भयो। ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक विवाद, सत्ता समीकरणका विविध विषयहरू, सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दा लगायतका यावत समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता घनश्याम खतिवडा। जस्तो यहाँले भन्नुभयो, जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षका नेताहरू प्रधानमन्त्रीलाई सङ्कट पर्दा केही सहयोग गरेका कारण अलिकति निकट हुनुभयो। तर यति बेला कस्ता खालका चर्चाहरू पनि चलिरहेको छ? यो गठबन्धन बनिसकेपछि विशेष गरी अलिकति बढी नै दिनु परेको हो कि अलिक महँगो परेको हो कि यो सम्बन्ध? प्रधानमन्त्रीज्यूले अलिक बढी दिनु पऱ्यो, मुद्दा फिर्ता जस्ता कुराहरू, जुन विधेयक ल्याउने जस्ता कुराहरू अब सम्भवतः सरकारकैमा उहाँलाई सामेल गर्ने विषय पनि अलिक ठुलो आकारमा उहाँहरूलाई मन्त्रालय दिनुपर्ने जस्ता कुराहरू पनि छ। भनेपछि त्यति धेरै उदार भइराख्नु भएको छ उहाँ। अलिकति महँगो पर्छ कि यो पछिसम्म? किनभने राजनैतिक ध्रुवीकरणको कुरा हामी एकातिर गरिरहेका छौँ भने फेरि यो अलिकति स्वार्थ मात्र केन्द्रित हो कि जस्तो पनि देखिरहेको छ। यो लङ टर्म नजाला, भोलिको दिनमा फेरि यसबाट पछुतो हुने अवस्था पनि आउन सक्छ कि? यहाँलाई के लाग्छ यो विषय? अब यो शङ्का गर्नेहरूले त्यसरी पनि शङ्का गर्न सक्ने, चर्चा गर्न सक्ने, हाम्रो नेपालको राष्ट्रिय राजनीतिभित्र देखा पर्ने विभिन्न चरित्रहरू त्यस्ता खालका पनि छन्, अवसरवादी चरित्रहरू धेरै छन्। तर एउटा कुरा, महन्त ठाकुरहरूको मुद्दा फिर्ता लिँदाखेरिको टाउको दुखाइको विषय किन धेरै हुनुपर्ने भन्छु म। प्रचण्डजीले 12 वर्षसम्म चलाएको जनयुद्धका कति मुद्दा फिर्ता भए? नेपाली काङ्ग्रेसले 2007 सालको क्रान्ति सफल गर्नु अगाडिदेखि यताका दिनहरूमा पञ्चायत विरोधी आन्दोलनका बेलामा गरिएका कति मुद्दाहरू फिर्ता भए? नेकपा एमालेका कति मुद्दाहरू फिर्ता भए? अनि महन्त ठाकुरकै फिर्ता हुँदा चाहिँ किन टाउको दुखाउनु पर्ने? एकदम पूर्वाग्रह नराखी कुरा गर्दा उसले पनि त देशका लागि, मुलुकका लागि, क्षेत्रका लागि उसले पनि गरे आन्दोलनहरू हो। त्यो जायज राजनीतिक चरित्रका आन्दोलनहरू फिर्ता लिनुपर्छ। फौजदारी ठहरिने, कानुनले नै दोषी ठहराएका घटनाहरूलाई फिर्ता लिने कानुनी राज्यमा दृष्टता पनि गर्नु हुँदैन, त्यो कानुन अनुसारै गर्नुपर्छ। मुद्दा फिर्ता लिएको विषय भन्दा पनि यो जुन समय छनौट भएको छ आफ्नो सत्ता जोगाउनको लागि भयो भन्ने, जुन यही चिज केही समय अगाडि गर्न सकिन्थ्यो। जनता समाजवादी पार्टीको हिजोको दिनमा त समाजवादी पार्टी जुन उपेन्द्र यादवजीहरू सरकारमा सामेल हुँदा पनि यी माग राख्नु भएको थियो। त्यति बेला सम्बोधन नभएको मुद्दा अहिले सत्ता जोगाउने नाममा, यतिखेर उहाँहरूको समर्थन पाउने नाममा गरिदिएको थियो। अलिक स्वार्थी कदम जस्तो त देखियो नि? होइन, उहाँहरूले उठाएका मुद्दाहरू त्यतिखेर पनि त्यस्तो चाहिँ एकदम पूर्वाग्रही ढङ्गले हेरिएको जस्तो मलाई लाग्दैन। उपेन्द्रजीहरूले सिलसिलेभर यो भनेर तपसिलमा उठाउनु भएन होला। एउटा के रहेछ भनेदेखि नेकपा एमाले र माओवादी गठन भएपछि सुरुकै दिनबाट यो एकता टिक्दैन भनेर शङ्का गर्नेहरू पनि थिए। नेपालको राष्ट्रिय राजनीतिभित्र निर्दलीय चरित्र हावी भएर गएको क्या। यो आउने यस्ता यो महन्त ठाकुरलाई बढी पक्ष पोषण बढी भयो भन्ने जस्ता कुराहरू यो चाहिँ एक ढङ्गको यो निर्दलीय चरित्रको उपज हो भन्छु। महन्त ठाकुरको पनि पार्टी हो, महन्त ठाकुरले पनि नेतृत्व गर्नुभएको राजनीतिक दर्शन चिन्तन होला, त्यसले पनि गाइडेड गरेको होला। अब म अहिले देख्छु संविधान बनाउने त नेकपा एमाले मात्रै एक्लै होइन,
महन्त ठाकुरजीहरू पनि त्यहाँभित्र हुनुहुन्थ्यो, काङ्ग्रेस पनि त्यहाँभित्र थियो। संविधान, नेपालको संविधान 72 साल असोज 3 गते जुन जारी भयो त्यसमा प्रष्ट लेखिएको छ त 2072 साल असोज 3 गते अगाडि यो मुलुकमा बसोबास गर्ने अङ्गीकृत नागरिकहरूको हकमा पनि त्यहाँ व्याख्या भएको छ। तर जन्मसिद्ध नागरिकहरूको हकमा, जसले जन्मसिद्धको चाहिँ नागरिकता पाउनु भएको छ, यही देशमा यही माटोमा जन्मिएर नागरिकता पाउनु भएको छ, उहाँका छोराछोरीहरू नेपालमै रहेका अवस्थामा बाबु आमा दुवै वंशजको नागरिक नभए पनि छोराछोरीलाई चाहिँ जन्मसिद्ध आमा बाबुका छोराछोरीलाई वंशजको नागरिकता दिने भनेर त संविधानमा व्यवस्था छ। त्योभन्दा बढी अहिले के भएको छ? कानुनमा कसैले विरोध गरेको जस्तो लागेन। यो जुन मैले भने समय र संसदमा विचाराधीन विधेयकलाई चाहिँ त्यही थाँती राखेर अध्यादेश मार्फत ल्याउने कदमको पो विरोध भइरहेको छ। यो समय कस्तो हुन्छ भने पुसमा हलो जुवा लिएर रोपाइँ गर्न हिँड्दाखेरि मिल्दैन। रोपाइँ गर्ने बेला भनेको असारमै हो। त सङ्कट परो, आवश्यकता भयो, यतिखेरै प्रधानमन्त्रीले अध्यादेश, संसद भएन अध्यादेश जारी गर्नुभयो। संसद हुँदाखेरि त संसदको राज्य व्यवस्था समितिमा त्यो विधेयक 4 वर्षदेखि गाँठो पारेर बस्ने को? अहिले पनि त छ नि संसदको राज्य व्यवस्था समितिमा त्यो नागरिकता सम्बन्धी विधेयक जिउको त्यौँ छ। त्यसलाई पार्लियामेन्टमा लगेर टेबल गरेर तुरुन्तै चाहिँ फुल सदनमा छलफल गराएर टुङ्ग्याउनु पर्दैन थियो। त्यो दायित्व सरकारको मात्रै हो। समितिमा गएपछि संसदको दायित्व होइन। संसदीय समितिका सभापतिको वा त्यो समितिका माननीयहरूको वा एजे सम्पूर्ण सांसदको वा सभामुखको दायित्वभित्र पर्दैन त्यो चिज। यसरी पनि हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि यो चिज अहिले अध्यादेशबाट आउनुपर्ने कुरा चाहिँ संसद नभएका बेला अध्यादेशबाटै आउने हाम्रो संविधानले दिएको बाटो छ। त्यो भोलि संसदले अनुमोदन गरेन भने नगरेका बखतमा खारेजै हुन्छ त्यो। तर त्यस अन्तर्गत काम गर्नका लागि, काम अड्किएका कामहरू फुकाउन सरकारलाई त्यो सुविधा, त्यो छुट छ। त्यही अन्तर्गत सरकारले अध्यादेश ल्यायो। ठिक छ। यति बेला वास्तवमा सरकार गठनको प्रक्रिया पनि अलिक विवादित छ, किनभने विपक्षी गठबन्धनले हस्ताक्षर लिएर जाँदा पनि राष्ट्रपतिज्यूले सुनवाई गर्नु भएन भन्ने एउटा जुन उहाँहरूको गुनासो छ, जुन अहिले सर्वोच्च अदालत प्रवेश गरिसकेको छ। यसरी वास्तवमा राष्ट्रपतिज्यूले अलिकति आफ्नो अधिकारको दुरुपयोग गर्यो भन्ने यस्तो आरोप लाग्ने अवस्था आउन नदिनुपर्ने थियो कि थिएन? राष्ट्रपतिज्यू बिना कारण यो विषयमा विवादमा पर्नु भएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? गणतान्त्रिक मुलुकमा राष्ट्रपति जस्तो संस्थालाई विवादमा तान्नुपर्ने विषय राम्रो विषय होइन। राष्ट्रपतिज्यूले के गर्नुभयो त भन्ने ठाउँबाट हामीले अलिकति हेर्नुपर्ने चाहिँ हुन्छ। त्यो हेर्दाखेरि हाम्रो संविधानले राष्ट्रपतिलाई सरकारले जे चिज लिएर जान्छ त्यो चिजलाई उहाँले चाहिँ लालमोहर गरिदिने एउटा व्यवस्था छँदैछ। सेरेमोनियल राष्ट्रपतिको कन्सेप्टमा हामी छौँ। हामी कार्यकारी राष्ट्रपतिको भूमिकामा छैनौँ। त्यसले गर्दा त्यो ढङ्गले हेर्नु पर्यो। जहाँसम्म अहिले सरकार बनाउनका लागि उहाँले चाहिँ धारा 76 को 5 प्रयोग गरिरहँदाखेरि मसँग विश्वास छ भनेर दलका नेताहरूले जुन ढङ्गले चाहिँ राष्ट्रपतिकामा सिग्नेचर लानुपर्ने भन्ने कुरा छ, त्यसमा चाहिँ आधार मात्रै भनेको छ संविधानले। आधार प्रस्तुत गर्नुपर्छ। आधार प्रस्तुत गर्दाखेरि केपी ओलीले त आधार प्रस्तुत गर्नुभयो त। महन्त ठाकुरको चिठी र आफ्नो दलको 121 जना सांसद, मेरा 26 जना सांसदले चाहिँ मलाई धोका दिन्छन्, मलाई चाहिँ फ्लोर क्रस गरेर जान्छन्। त्यो सुविधा त फ्लोर क्रस गर्न पाउने भन्ने सुविधा त कहीँ कतै छैन नि। त्यो भएकोले गर्दाखेरि प्रधानमन्त्रीले पनि म ठुलो दलको हिसाबले विश्वास लिन सक्दिनँ, तर अहिले पनि संसदका सदस्यहरूको विश्वास म माथि छ, यो आधार हो भनेर आफ्नो दलले अविश्वास गर्ने कुरा कल्पना नगरिकन उहाँले महन्त ठाकुरले प्रस्तुत गर्नुभएका 16 नाम र आफ्नो 121 नाम गरेर उहाँले 137 नाम टेबल गर्नुभएकै हो, गर्नुभएको। अब शेरबहादुर देउवाले 4 मा 2 दिन अगाडि चाहिँ दलहरू मिलेर गठन गर्नेमा चाहिँ उहाँको मेजोरिटी नपुग्ने, अनि भोलिपल्ट चाहिँ अर्काको दलका मान्छेहरूको 27 फर्जी सिग्नेचर लिएर 26 फर्जी सिग्नेचर लिएर जान चाहिँ त्यो संसदीय इतिहासले, संसदीय मर्यादाले वा हाम्रो चाहिँ विधिको शासनको कुरा गर्ने र बहुदलीय व्यवस्था र संसदीय प्रणालीको वकालत गर्ने पार्टीले मिल्छ?
तर हामीले निर्दलीय चरित्रै हामीले बनाउन खोजेका हौँ भने संविधान बनाउने त उहाँहरू लेख्नु पर्थ्यो नि त। धारा 76 को 4 सम्म सर यसरी दलीय हिसाबमा जानेछ। धारा 76 को 5 पुगेपछि मुलुकमा निर्दलीयता हुनेछ, सांसदहरू अटोनमस हुनेछन्, स्वतन्त्र हुनेछन् भन्ने किन लेख्नु भएन त्यतिखेर? तर यति बेला यही चिज एकदम बहसमा छ। वास्तवमा संविधानको धारा 76(2) सम्म चाहिँ बहुदलीय आधारमा सरकार बनाउनु पर्ने र त्योभन्दा तल गइसकेपछि 76(3) ले नसकेपछि विकल्प रूपमा चाहिँ 76(5) राखिएको हो। त्यतिखेर दलको लाग्दैन, व्हिप लाग्दैन, स्वतन्त्र हुन्छन्, सांसदसँग पनि आफ्नो विवेक प्रयोग गर्न सक्ने अधिकार हुन्छ भन्ने खालको बहस पनि भइरहेको छ नि। गलत कुरा हो, त्यो बिल्कुल गलत कुरा हो। त्यसरी जहिले पनि हाम्रो मुलुकमा निचोरेर धारा 76 मा पुर्याएर अनि धारा 76 को 5 लाई प्रयोग गर्दा निर्दलीय चरित्र हुने खालको सिस्टम हो र अहिलेकै नेताहरूको प्रवृत्ति हेर्ने हो भने कहिले पनि मुलुकमा राजनीतिक स्थायित्व हुँदैन र त्यो दलीय व्यवस्थाको मूल्य मान्यता पनि खत्तम हुन्छ। तपाईँ अहिले यी नैतिकताको प्रश्न हेर्ने हो भने तपाईँले अघि प्रश्न पनि मलाई उठाउनु भएको थियो, अदालतमा यो चिज बहस भएको छ। हाम्रा प्रधान न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू वक्तव्यबाजी गरेर हिँड्नु भएको छ। उहाँहरूले सिकाएको होइन, हिजो कानुनी राज्यको व्याख्या गरिरहँदाखेरि अदालतमा विचाराधीन मुद्दामा बाहिरबाट प्रभाव पार्ने गरी बोल्नु हुँदैन भन्ने उहाँहरू नै होइन। आज त्यस्तो नग्न ढङ्गले चाहिँ पक्ष पोषण गर्नुहुन्छ। यसको मतलब राजनीतिक क्षेत्र मात्रै होइन, नेपालको हरेक क्षेत्रमा यो नकारात्मक सोचको र म भए ठिक, म बाहेक बेठिक, म नभए बेठिक भन्ने प्रवृत्ति चाहिँ न्यायालयमा पनि देखियो, कार्यपालिका, व्यवस्थापिका सबै ठाउँमा यो चिज चाहिँ हावी भएर गएको देखियो। अनि वास्तवमा यति बेला अघि पनि यो एकदम गलत कुरा भइरहेको छ हाम्रो नेपालको चाहिँ सन्दर्भमा। हजुर, ठिक छ। यहाँले अघि पनि भन्नुभयो, वास्तवमा प्रधानमन्त्रीज्यूले पनि दाबी गर्नुभयो प्रधानमन्त्री पदको लागि, शेरबहादुर देउवाज्यूले पनि दाबी गर्नुभएको थियो। भनेपछि दुईटैलाई नदिनु भन्दा एउटालाई दिन सक्ने एउटा आधार त राष्ट्रपतिज्यूले केही बनाउन सक्नुभयो होइन। उहाँसँग एउटा समस्या भयो राष्ट्रपतिज्यूलाई। एउटा समस्या भनेको नेकपा एमालेबाट चाहिँ विद्रोह गरिरहनुभएका माधव नेपाल, झलनाथ खनालहरूको टिमको 27 जनाको, त्यसमध्ये 26 भनिएको छ, 26 वटा हस्ताक्षर नै आज, वा 26 जनाको अङ्क नै आज सबैभन्दा यो मुलुकलाई अप्ठ्यारोमा लाने चिज त्यो हो। शेरबहादुर देउवाले पनि त्यही चिज जोड्नु भएको छ र उहाँले 149 पुर्याउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले पनि आफ्नो दलका मान्छे नजोड्ने कुरा भएन नि त। दलको नेताले त माधव नेपालजीलाई प्रधानमन्त्री नै बन्नु थियो त संसदीय दलमा उहाँले चाहिँ विषय राख्नुपर्छ, म केपी ओलीका विरुद्ध अविश्वासको प्रस्ताव राख्छु भन्नुपर्छ, त्यही छलफल गर्नुपर्छ र दलबाट निर्वाचित हुनुपर्छ नि। लोकतन्त्रका न्यूनतम कुरा जान्ने नेताहरूले त्यति जान्नुहुन्न होला, यो विश्वास गरौँ हामी। त्यसले गर्दाखेरि अहिले जे चिज भइरहेको छ त्यो चाहिँ एकदमै गलत कुरा। त्यही 26 जनाले गर्दाखेरि भएकोले गर्दा राष्ट्रपतिले दुईतिरै त्यो नाम देखेपछि केपी ओलीको पक्षमा त्यो नाम जोडिदिउँ उहाँको मेजोरिटी पुग्छ, देउवाको पक्षमा जोडिदिउँ उहाँको मेजोरिटी पुग्छ। दुईतिरैबाट दाबी गएको छ। दलको नेता, मेरा सांसदको विश्वास मलाई छ भन्न त दलको नेताले पाउँछ नि। तर विपक्षी दलको नेताले नियुक्ति गर्दै हुन्थ्यो नि त। विपक्षी दलको नेताले यो विश्वासको आधारमा उहाँको चाहिँ हस्ताक्षरै यसरी चाहिँ मैले लिएर आएँ भन्ने नैतिक रूपमा त उहाँले पनि जानु हुँदैन थियो। बहुदलको नम्सभित्र, संसदीय व्यवस्थाको नम्सभित्र हेर्ने हो भने उहाँले त्यसरी जानु हुँदैन थियो। हुन त यहाँहरू संविधान निर्माण प्रक्रियादेखि नै लाग्नु भएको छ, तर यति बेला संविधान निर्माण प्रक्रियामा सहभागी हुनुभएका जो महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूले के भनिराख्नु भएको छ भने जब अहिलेको जस्तै गतिरोध आउँछ त्यतिखेरको निकासको लागि नै यो धारा राखिएको भनिराख्नु भएको छ। यहाँले चाहिँ दलीय व्यवस्थामै बढी जोड दिइराख्नु भएको छ, तर दलीय व्यवस्था त 76(2) छ, 76(1) छ, सम्भवतः 76(3) ले पनि त्यो विषयलाई सम्बोधन गर्छ। तिनले नहुने भएपछि 5 राखेको होला। यो आधारमा गइएको हो। त्यसमा चाहिँ कस्तो भने हामीले 76 को 5 मा जाँदाखेरि चाहिँ जस्तो भन्नुहोस् अहिले बाबुराम भट्टराई, हिजो त उहाँ दलमा हुनुहुन्न थियो, गोर्खाबाट स्वतन्त्र हिसाबले जित्नु भएको थियो उहाँले, अनि प्रेम सुवाल वा छक्कबहादुर लामा वा दुर्गा पौडेल, उहाँहरू जस्तोले म विश्वास लिन्छु भनेर नेकपा एमालेको संसदीय दलको नेतालाई तपाईँको दलको मत मलाई दिनुहोस्, अब महन्त ठाकुरजीहरूसँग तपाईँको दलको मत मलाई दिनुहोस् भनेर लु हामीले दुर्गा पौडेललाई प्रमुख बनाउनका लागि मत दिउँ भन्ने आधार तयार पार्ने धारा हो त्यो। कहाँ दलीय व्यवस्थाभित्र आफ्नो दल छोडेर अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भन्ने धारा हो त्यो? कुन चाहिँ वकिलले वकालत गर्न सक्नुहुन्छ त्यो धारामा अहिले टेकेर? अनि हाम्रो संविधानको सम्पूर्ण नम्स हेर्दाखेरि त्यस्तो कल्पना हो त?
हो भने भन्नुहोस्, शेरबहादुर देउवाले भन्नुहोस्, माधव नेपालले भन्नुहोस्, केपी ओलीले भन्नुहोस्। त्यही ढङ्गले गरेको हो भने सांसदहरू चाहिँ स्वतन्त्र हुन्छन् भन्ने धारा अर्कोचोटिदेखि प्रयोगमा आउने भयो। तर यो गलत कुराको वकालत गर्नु हुँदैन, त्यो होइन। दलभित्र म सूर्य चिन्हबाट जितेको मान्छे, सूर्य चिन्ह बोकेको दलको नेतासँग म अनुबन्धित हुन्छु, उसको मातहत म चल्नुपर्छ। उसँग मलाई चित्त बुझेन, मेरो दलभित्रै उसलाई हराउनुपर्छ र म नेता बन्नुपर्छ, मलाई चित्त बुझेन भने। तर लोकतन्त्रमा बहुमत त केही चिज हो नि त, मेजोरिटी भन्ने चिज त केही चिज हो नि त। त्यो मेजोरिटीलाई स्वीकार्नु त पर्यो नि त। कि म निर्दलीय चरित्रको मान्छे हो मान्दिनँ भन्नु पर्यो, स्वतन्त्र लड्नु पर्यो, जहाँ जहाँ सही गरे पनि भयो। होइन, एउटा पार्टी र चिन्हसँग अनुबन्धित हुने हो भने हाम्रो संविधानले त्यस्तो छाडातन्त्र परिकल्पना गरेको छैन, दलविहीनताको स्थिति परिकल्पना गरेको छैन। स्वतन्त्र सांसद पनि कहिलेकाहीँ सदनभित्र हुन्छन्, उनलाई पनि ठाउँ दिउँ न त एकपटक, अरू दलहरूले जोडगाँस गरेर लिन सक्छन् कि भन्ने आधारका लागि त्यो धारा राखिएको। यो चाहिँ यहाँको व्याख्या रह्यो। भनेपछि अब यस्तो अवस्था अहिले वास्तवमा प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ। सर्वोच्चले के फैसला दिन्छ त्यसलाई एउटा थाती राखेर हामी कुरा गरिरहँदा यति बेला अब संवैधानिक जटिलता देख्ने अवस्था देखियो। सरकारले अध्यादेश मार्फत बजेट ल्याएको छ, जुन 6 महिनाभित्र पास गरिसक्नुपर्ने यहाँहरूसँग दायित्व हुन्छ। 6 महिनाभित्र निर्वाचन हुने कि नहुने एउटा समस्या देखेछ र यो बिचमा जुन कानुन ल्याउने प्रक्रिया, कानुनहरू 6 महिनाभित्र पास गरिसक्नुपर्ने एवं रितका समस्या देखिएछ। यो जटिलतालाई चाहिँ कसरी चिर्न सकिन्छ? यो निर्वाचनको विषयमा धेरै साथीहरूले भ्रम छरेको मैले देखेँ। अहिले घाम अस्ताउन लागेका छन्, तपाईँले र मैले टकसो गरिरहँदा घाम अस्ताए। भोलि बिहान घाम झुल्किन्छ कि झुल्किँदैन? नझुल्किन सक्छ भन्नु कसैले भने त्यो विज्ञान विरोधी कुरा हो। हाम्रो संविधानले नै 6 महिनाभन्दा बढी ग्याप राख्न मिल्दैन भनेको छ। सरकारले बजेट पनि व्यवस्था गरेका छ। कार्तिकको 26 गते पहिलो चरणमा, मङ्सिरको 3 गते दोस्रो चरणमा चुनाव गर्छु भनेको छ। विश्वास गर्नु पर्यो, वातावरण बनाउनु पर्यो, सबैले लाग्नु पर्यो, त्यहाँबाट प्रतिस्पर्धा गरेर श्रेष्ठता लिन खोज्नु पर्यो नि त सबैले। ठिक छ, यहाँले बजेटको कुरा पनि गरिहाल्नुभयो। बजेट भर्खरै सरकारले अध्यादेश मार्फत ल्याइसकेको छ र यो बजेटको प्रकृतिमा पनि उत्तिकै विरोध भइरहेको छ। चुनाव गर्ने भनेको छ सरकारले, चुनावभन्दा पनि लोकप्रिय कार्यक्रमहरू ल्याउने, कार्यान्वयन नहुने कार्यक्रम ल्याउने, नाराबाजी गर्ने। एकातिर मुद्दा छ सर्वोच्चमा, भोलि यस कसरी निर्केल हुन्छ यसको ठेगान छैन। तर यस्तो बेलामा यस्तो खालको ल्याएको छ, भोलि चुनावी नारा रटाउन गर्ने भन्दा अरू कुनै यो स्टन्ट होइन भन्ने खालको आरोप पनि लागिरहेको छ नि। यसो भनिन्थ्यो, म तपाईँलाई अहिले पनि भनौँ, 2051 सालमा एमाले पहिलोचोटि मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनायो र नेपालको इतिहासमा सर्वाधिक लोकप्रिय बजेट त्यो हो भनेर सबैले भन्छन्। अहिले मैले मात्र होइन, सबैले भन्छन्। त्यो बजेटको विरोध भएको म सम्झिन्छु। एमाले चौरीमा कनिका छरे जस्तो बजेट फ्यालो, तल जो बजेट चाहिँ सदुपयोग हुनै सक्दैन, तल हामी चौरीमा कनिका फालेको तालले बजेट फाल्यो भन्ने नेताहरू, पार्टीहरू, व्यक्तिहरू जिउका तिउँ हुनुहुन्छ। के त्यो बजेट उहाँहरू त्यस पछाडि पटक पटक सत्तामा बस्नुभयो, काट्न सक्नुभयो? त्यो अलोकप्रिय हो भनेर कहीँबाट थप आलोचना आयो। त्यो बेला त 150 रुपियाँ दिएको थियो। आजका दिन अब अहिले 3000 पाइरहनु भएको छ। साउनबाट ज्येष्ठ सदस्यहरूले 4000 पाउँदै हुनुहुन्छ। वितरणमुखी बजेट भयो भने अनि ती बा आमाहरूलाई हिजो उहाँको बल बर्गत बहिस हुँदाखेरि राज्यले उहाँको चाहिँ सारा कुरो चुसेको छ। राज्यले हात पाउ बस्या बेला चाहिँ पाल्नु पर्दैन, गर्नु पर्दैन। यसैलाई वितरणमुखी भनिएको हो भने होइन। अब स्थानीय तहलाई दिएको बजेट धेर भयो भन्ने कुरा हो भनेदेखि स्थानीय तहमा हिजोदेखि नै हामी सशक्तिकरणको अभ्यासमा थियौँ। हिजोदेखि हामी विकेन्द्रीकरणको कुरा गर्थ्यौँ। आज त हामी सङ्घीयताको कुरा गर्छौँ। हिजोको विकेन्द्रीकरण जस्तो मात्रै होइन। हिजो हामी तल स्थानीय निकाय भन्थ्यौँ, आज स्थानीय सरकार। तल वाडामा बसेको एकजना वडा अध्यक्ष पनि म वडा सरकारको प्रमुख बोलेको भन्ने गरी तल आफ्नो चाहिँ स्वाभिमान राखेर काम गरिरहनु भएको छ। राम्रा नराम्रा तलका चाहिँ सच्याउनु पर्ने कुरा, गलत गर्नेलाई दण्ड गर्ने कुरा आफ्नो ठाउँमा होला। तर स्थानीय तहलाई संविधानले परिकल्पना गरेको, प्रदेशलाई परिकल्पना गरेको बजेट छुट्याइदिएको छ। बजेटले कोभिडलाई बजेट पुगेन भनेर हाहाकार यत्रो भइरहेछ। कोभिडको इन्जेक्सन हरेक नेपालीका लागि ल्याउँछु र भनेर कोभिडका नाममा 2-3वटा शीर्षकमा उपचारको क्रममा, हस्पिटल व्यवस्थापनको क्रममा, अथवा यो बजेटको समग्र रूपमा भन्दाखेरि स्वास्थ्यलाई प्राथमिकता, शिक्षालाई प्राथमिकता, खानेपानी 20,000 लिटरसम्म खानेपानी जनतालाई निःशुल्क दिने भने कि नराम्रो कुरा हो त्यो जनताले पाउने कुरा।
आज बजेटको विषयमा जहिले आलोचना गर्ने निजी क्षेत्र त्यसले पनि औद्योगिक नीति बजेट मार्फतबाट सरकारले प्रश्न बोल्यो है त भनिया छ। त यही कुरालाई आधार मानेर गलत हो भने यो बजेटको धज्जी उडाउँ र आउन मङ्सिरमा र कार्तिकमा निर्वाचनको प्रतिस्पर्धामा एमालेलाई हराइदिउँ। आउँ एमाले प्रतिपक्षमै बस्ला, आफ्नो साइजमा बस्ला, वा एमाले जित्यो भने जनताको जनमत लिएर आयो भनेर स्वीकारौँ न। त्यति तत्परता त बहुदलभित्र हुनु पर्यो नि, त्यति तर्क त लोकतान्त्रिक व्यवस्थाभित्र यति तर्कलाई त मान्नु पर्यो नि। गलत हो, गलत गरेको रहेछ भने यत्रा अर्थविदहरूले चिच्याइरहनु भएको छ, त्यसलाई किनारा लगाइदिउँ। यही संसद पुनर्बहालीमा पनि यही चिज लागू हुन्छ। सारा चाहिँ नै ठुल्ठुला नाम चलेका भनिएका वकिलहरूले, म नामै लिन्न, मलाई केही वकिलहरूको अभिव्यक्ति सुन्दा त घृणा पनि लागेर आउँछ, म नाम लिनु परेन, साथीभाइ हो किन नाम लिनु पर्यो। तर संसद पुनर्बहाली गर्ने हो भने उहाँले भनेअनुसार भयो भने चाहिँ ठिक, उहाँले भनेअनुसार भएन भने चाहिँ बेठिक भन्न मिल्छ त्यही चिज। न्यायले, कानुनले, सिद्धान्तले, प्राकृतिक न्याय सिद्धान्तको कुरा पनि होला यस्ता चिजहरूमा। न्यायाधीशहरूले पनि दुनियाँका प्रचलनलाई हेर्नु होला, संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ सर्वोच्च अदालत हो, सही व्याख्या होला। कि केपी ओलीले अस्ति विघटन गर्दाखेरि फागुन 11मा संसद पुनर्स्थापना आउँदा रोएर हिँड्नुभयो र? म ठिक छ, संसद सरकारले भन्यो म सत्तामा रहे पनि नरहे पनि म फेस गरेर जान्छु भन्नुभयो, उहाँले फेस गरेर जानुभयो। उहाँलाई हटाउने दम त राखेनन् नि, अविश्वासको प्रस्ताव त संसदभित्र आउन सकेन नि त्यो बेला नबुझाएर फेरि विघटनको प्रक्रिया। अब उहाँलाई कामै गर्न नदिएपछि त फेरि पनि विघटनकै प्रक्रियामा जानु पर्यो। पार्लियामेन्टभित्र भोट माग्ने, विश्वास नदिने, विश्वासको मत भएको पार्टीले विश्वासको मत फिर्ता लाने, अनि विश्वास नदिएपछि लु बनाउन त भन्दा आफू गणपूरक सङ्ख्या नपुर्याउने, अनि विघटन नगरेर के गर्ने त? सङ्ख्या पुर्याउँदा राष्ट्रपतिले नदिने। सङ्ख्या पुगेको होइन त्यो त अघि मैले भने त्यो 26 जनालाई काउन्ट गरेर हाल्यो भने त्यो 26 जता हाल्छ त्यतै हुन्छ। यो माधव नेपालजीहरूभित्र भएको यो गैर संवैधानिक, गैर संसदीय चरित्र। तर संविधानले मागेको कुरा त पुरा भएको थियो नि, उहाँले त आधार त प्रस्तुत गर्नुभयो नि। आधार त्यसरी भनिएको होइन, अगाडि बढ्थ्यो होला, तर उहाँले दिएको हस्ताक्षर शनाखत मैले आधार थियो नि। आधार प्रस्तुत गर्दाखेरि यो तपाईँको टेलिभिजन भइरहेको घरलाई मैले कुनै एउटा वकिललाई लेखेर घनश्याम खतिवडाको घर भनेर लेखाउँदाखेरि मेरो आधार हुन्छ? यसको फिल्डबुक हुनु पर्दैन, यसको नक्सा पास कसका नाउँमा भएको छ हुनु पर्दैन? उहाँहरू कुन चिन्हबाट जितेर आउनुभयो, कुन चिन्हलाई समर्थन गर्दै हुनुहुन्छ, त्यति न्यूनतम ज्ञान हुनु पर्दैन नेताहरूसँग? जसले समर्थन लिएर जानुभयो उहाँहरूको। अनि सही गर्नेलाई पनि म कहाँ सही गर्दैछु, मलाई जनताले के भन्छन्, मलाई के चिन्हका लागि भोट दिएको थियो, कुन पार्टीको सरकार बनाउन भोट दिएको थियो, त्यो कुरो सोच्दैन। त उहाँले त्यही गर्नु थियो त हिजो रुखै चिन्ह लिएर किन नउठ्नु भएको त? रुखै लिएर उठेर रुख सही गर्नुहोस् न। सूर्य चिन्ह लिएर सूर्य चिन्हको विपरीत जान पाइँदैन। उहाँहरूले सूर्य चिन्ह मान भनेर अस्ति छातीमा टाँसेर आन्दोलन गर्नुभएको होइन र? भन्दा छुचो होला, छुचो होला। त्यो मैले गरेँ भने पनि त्यो मलाई त्यति गाली गर्नुपर्ने हुन्छ। त्यो गैर संसदीय चरित्र हो। बहुदलीय व्यवस्थाभित्र यस्तो चरित्र टिक्दैन, दुनियाँमा टिक्दैन, हाम्रोमा मात्रै होइन, कहीँ पनि दलको हुइप लाग्छ। तर यो सबै समस्याको जरा यसो खोज्दाखेरि संविधानको धारा 76 को 5 को अस्पष्टता नै हो भनेर भन्दा पनि गलत नहुने जस्तो देखियो यहाँसँग कुरा गरिरहँदा। मलाई चाहिँ त्यो धारालाई पनि त्यस्तो, अब जो साथीहरूले यसो गर्नु थियो उहाँहरूले नलेखेको कुरा हो, लेख्न त त्यो धारामा प्रष्टै लेखेको छ त। आधार प्रस्तुत गर्नु पर्यो उहाँले। आधार प्रस्तुत गर्ने भनेको अर्को दलको मान्छे ल्याएर आधार होइन कि होइन। यहाँले भनेको जुन दलीय व्यवस्था मान्ने हो भने 76(2) मा त्यो व्यवस्था थियो, 5 के काम त्यहाँ 5 को त कुनै अर्थै रहेन। मैले अघि भने नि 5 को अर्थ भनेको यस कारण हो, संसदभित्र भएका स्वतन्त्र उम्मेदवारहरूले पनि कहिलेकाहीँ त्यस्तो मत पुर्याउन दलहरूलाई निर्वाचनमा नजाने परिस्थिति छ भने उहाँको नाममा सहमति हुन सकोस् भन्ने आशय बाहेक यो कुनै दलीय हिसाबले यसमा त म देख्छु दुईटै नेताहरूले जाने आधार चाहिँ होइन। केपी ओलीले पनि होइन, शेरबहादुरले त हुँदै होइन। शेरबहादुरले त यस अर्थमा होइन, 3 दिन अगाडि उहाँको पुगेको थिएन। केपी ओलीले यस अर्थमा होइन, उहाँले विश्वासको मत लान सक्नु भएको थिएन। अब त्यही 26 जनाको नाटक जे मञ्चन भयो त्यो चिज गलत थियो। त्यसैले नेपालको राष्ट्रिय राजनीतिलाई बहुत ठुलो धमिल्याउने काम त्यही 26 सिग्नेचरले गर्यो। ठिक छ, अघि हामी बजेटको कुरा गर्दै थियौँ। यहाँलाई मलाई त्यही बेला एउटा प्रश्न मैले सोध्दै थिएँ। यो बजेट त सरकारले लोकप्रिय ल्यायो, यहाँले भन्नुभयो राम्रो राम्रो कार्यक्रम ल्यायो, धेरैले समर्थन पनि गरेका छन्, विरोध गर्नेको काम विरोध होला। तर एउटा पक्ष व्यवहारिकतामा अझै पनि प्रश्न चिन्ह उठिरहेको छ। यति बेला कोरोना महामारीले मुलुकको अर्थतन्त्र डामाडोल छ, राजस्व उठ्न सक्ने सम्भावना छैन।
ती सबै अहिले त विनियोजन मात्र गरेको, यो त कार्यान्वयन हुन बाँकी नै छ। ती पैसै नउठेसम्म, त्यो राजस्व नउठ्ने अवस्था नभएसम्म जतिसुकै राम्रा कार्यक्रम ल्याए नि त्यो व्यवहारिक हुँदैन। त्यसकारण बजेट व्यवहारिक छैन। यहाँनिर सरकारले लोकप्रियता मात्र कमाउने काम गर्यो, यो चाहिँ गलत हो भन्ने पनि आवाज आइरहेको छ नि। साधारणतया अर्थतन्त्रका अथवा पूर्व बजेटका छलफलहरू हुन पाएको भए यी चिजहरू राम्ररी आउन सक्थे। पार्लियामेन्ट छैन। यद्यपि सरकारले टेबल गरेको यो बजेट जुन छ, मलाई यसका आम्दानीका स्रोतहरू जे पहिचान गरेको छ त्यस्तो अहिले चालु वर्षमा पनि कोभिडै भएको थियो पोहोर 1 वर्ष, अहिले उठेको राजस्वको र व्ययको अनुमानलाई त्यसभित्र प्रश्न पार्ने कोसिस गरिएको छ र त्यसभित्र मलाई लाग्छ आन्तरिक आम्दानी यति हुन्छ, बाह्य ऋण हामीले यति लिनुपर्छ र स्वदेशभित्रको विभिन्न चाहिँ उसका वित्तीय संस्थाहरूको ऋण चाहिँ यति लिन सकिन्छ भनेर प्रक्षेपण जे गरेको छ त्यो बिल्कुल कार्यान्वयनमा आउने गरेका छन्। हरेक बजेटलाई यो कार्यान्वयन हुँदैन, हावादारी हो भन्ने गरिन्छ। तर एकपटक हेरिदिए हुन्थ्यो। म त मन्त्री भएको छैन है, मन्त्री हुने साथीले 15 दिन त्यही कुर्सीमा बस्नुहुन्छ नि, आफू सिनको भाँच्दैन। 15 दिन पछाडि सत्ताबाट बाहिर गएपछि अनि महापुराणका अर्थी उपदेश दिन खोज्ने नेपालको राष्ट्रिय राजनीतिभित्र यो पनि एउटा गजबको चरित्र छ। धेरै अर्थमन्त्रीहरूले मैले त्यहाँ चिच्याको देखेँ, उहाँहरूले ल्याउँदा के ल्याउनु भएको थियो, जिउका तिउँछ बजेट हेरौँ, उहाँका चाहिँ प्रक्षेपण गरिएका चिजहरू कति कार्यान्वयनमा गए कति गएनन् त्यसलाई केलाउँ र यो बजेटलाई पनि मैले आलोचनात्मक समर्थनका दृष्टिले हेर्नुपर्छ। आलोचना गर्नेले पनि आलोचनात्मक समर्थनका दृष्टिले हेर्नुपर्छ। यो बेला कोभिडका लागि छुट्याइएको पैसाले हाम्रो मुलुकमा होइन संसारभरि यो कोरोना भाइरसले जुन दुःख दिएको छ त्यसमा राहत पुर्याउनका लागि, सेवा पुर्याउनका लागि, जनतालाई सुरक्षित गर्नका लागि मद्दत पुर्याउने गरेको छ। आज 356 जति स्थानीय पालिकाहरूमा एकैसाथ हस्पिटल सरकारले सुरु गरेको छ। 165वटै निर्वाचन क्षेत्रमा एउटा रणनीतिक महत्त्वका सडकहरू सुरु गरेको छ। यी के नराम्रा कुरा हुन् र? राजस्व उठाउने कुरामा सबै लागौँ। सकारात्मक सहयोग त आज केपी ओलीले सत्ता सञ्चालन गर्नुभएको छ, नेकपा एमाले आज सत्ताको बागडोरमा छ। निर्वाचन अब मङ्सिरको निर्वाचन पछाडि परिणाम अर्कै ठाउँमा जान पनि सक्छ। त्यो ढङ्गले अलिकति दिमागलाई थोरै खुल्ला राखेर छलफल गर्नु पर्नेमा अत्यन्तै टाइट राखेर मैले यही काम गरेँ भने ठिक, अर्काले यही काम गर्यो भने बेठिक भन्ने जुन ढङ्गको चरित्र छ यो किमार्थ नेपालको राष्ट्रिय राजनीतिलाई धमिल्याउने र हाम्रो देशको हित नचाहने नकारात्मक सोचको परिणति बाहेक केही पनि होइन। हस् घनश्याम खतिवडाज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँलाई र माउन्टेन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई अहिले समसामयिक राष्ट्रिय राजनीतिका विषयमा र केही राष्ट्रिय राजनीतिमा देखा परेका समस्याहरूका विषयमा छलफल गर्ने र यहाँहरूले सुन्ने मौका दिनुभयो। सम्पूर्ण श्रोताहरूलाई र तपाईँलाई समेत हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिक विषयवस्तु, प्रतिनिधि सभा विघटन भएपछिका अवस्था, बजेट लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नको लागि हाम्रो यो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेकपा एमालेका नेता घनश्याम खतिवडा। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।